आदरणीय दर्शकबिन्दु नमस्कार जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ म दिपक पाण्डे तपाईँहरू यो कार्यक्रम अहिले रेडियो जनता एट्टी नाइन पोइन्ट वानमा पनि प्रत्यक्ष सुनिरहनु भएको छ दर्शक तथा श्रोता सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको माथा पछि अझै सकिएको छैन प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्ष तथा प्रधानमन्त्रीबाट हट्नुपर्ने आवाज उठेपछि त्यो बैठक सार्ने बोलाउने सार्ने बोलाउने क्रम चलिरहेको छ यही मेसोमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि आन्तरिक विवाद र विग्रहमा फँसेको छ काङ्ग्रेसले अढाई वर्ष अगाडि सम्पन्न निर्वाचनमा अन्तर्घात गरेको भन्दै पार्टीका पूर्व सहमा महामन्त्री गोविन्दराज जोशी लगायतका केही नेताहरूलाई कारबाही गरेको विषय अहिले निकै त्यो पार्टीभित्र पेचिलो बनिरहेको छ र यही बेला काङ्ग्रेसले पञ्चायत पृष्ठभूमिबाट राजनीति गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रिय रहनुभएका सुनिल थापालाई आजै मात्रै पार्टीमा प्रवेश गराएको छ पार्टीका पुराना नेतालाई कारबाही गरेर बाहिर पठाउने र नयाँ व्यक्तिहरूलाई रातो कार्पेट उछ्याउ ओछ्याउने यो काङ्ग्रेसको नीतिका बारेमा आज मैले जनसम्वादमा छलफल केन्द्रित गरेको छु र त्यसका लागि मसँग हुनुहुन्छ पूर्व सहमहामन्त्री पूर्व मन्त्री गोविन्द राज जोशीज्यू जो। स्वागत छ यहाँलाई धन्यवाद जय नेपाल मैले अलिकति म अलमलमा परेँ तपाईँलाई मैले के भनेर सम्बोधन गरौँ भनेर तपाईँको पार्टीले तपाईँलाई निष्कासन गरेछ पाँच वर्षलाई तपाईँलाई के भनेर सम्बोधन गरौँ म अब यो सम्बोधनले मात्रै व्यक्तिको परिचय हुँदैन mm. म वास्तवमा मैले भनेको छु मेरो रगतमा काङ्ग्रेस छ र काङ्ग्रेसमा मेरो परिवारको धेरै ठुलो लगानी र रगत बगेको छ त्यस कारणले तपाईँले जे भन्नुहोस् अरूले जे भन्नु म काङ्ग्रेसभन्दा अलग म हुन सक्दिनँ मलाई तपाईँले जन्मजात काङ्ग्रेस जन्मजात किन मैले रगत जन्य काङ्ग्रेस होइन मेरो बुवा पद्मराज जोशी अठार सालमा अराष्ट्रियतत्त्व भनेर जेल पर्नुभयो म कैयौँ पटक पञ्चायत व्यवस्थामा पञ्चायतको विरुद्धका आन्दोलन सशस्त्र आन्दोलन अहिंसात्मक आन्दोलनमा म जेल परेँ मेरो दुईवटा छोरा एउटी छोरी छ छोरी बयालिस सालको सत्याग्रहमा जेलमा परिन् छोराहरू छयालिस सालको आन्दोलनमा मसँगै जेलमा थिए मेरो होल परिवार नेपाली काङ्ग्रेसको सङ्गठन प्रजातान्त्रिक आन्दोलनमा समाहित भएको मलाई आज साँच्चै पर्दा. यो टेक्निकल कुराले काङ्ग्रेस भइँदैन काङ्ग्रेसको विधान छ नीति छ सिद्धान्त छ गएकै चुनावकै कुरा गर्ने हो भने नेकपा माओवादीको प्रचण्डको छोरीलाई जबरजस्ती काङ्ग्रेसको उम्मेदवारको दरखास्त झिकेर चुनाव प्रचारमा जाने शेरबहादुरजीलाई कारवाही हुने कि नहुने काङ्ग्रेसको नीति त त्यो छैन होला नि त बाबुराम भट्टराई जो नेकपाका के ने माओवादीका नेता हुन् उनको प्रचारमा तिन ठाउँमा रामचन्द्र पौडेलजी जानुभयो उहाँलाई कारवाही गर्ने कि नगर्ने र साँच्चै भन्नुहुन्छ भने तनहुँमा पनि माओ नेकपा माओवादी नेकपा एमालेका उम्मेदवारहरू र उहाँको बिचमा तालमेल भएको थियो तालमेल भएको थियो तर भनेपछि तपाईँ अनि <laughs> त्यसैले यो के भने यो कुनै घटनाक्रमले मेरो चाहिँ आइडेन्टिटी समाप्त हुँदैन म काङ्ग्रेसको पदमा नहुँला काङ्ग्रेसको दुईवटा कुरा छ क्या एउटा काङ्ग्रेस संस्कृति हो संस्कृति हो कांग्रेस अब अर्को चाहिँ पद हो तपाईँको पदमा छैन तपाईँको काङ्ग्रेसको निष्ठाप्रति मैले क्वेसन गरिरहेको छैन गरिरहेको छैन म सम्मानै गर्छु तर देखिएको कुरा चाहिँ के हो भने अहिले जुन नेपाली काङ्ग्रेसको आकार छ नि पार्टी छ त्यसले तपाईँलाई पाँच वर्षको लागि पार्टीबाट निष्कासन गरेको छ यो त सत्य हो नि त त्यो चाहिँ सत्य हो तर कुरा के हो भन्नु होला भने काङ्ग्रेसले आफ्नो सैद्धान्तिक अडानलाई छोडेको यो एउटा प्रमाण हो नेपाली काङ्ग्रेस बिपीले गठन नेपाली बिपी कोइरालाले नेपाली काङ्ग्रेस बनाउनु भएको अनि उहाँभन्दा पछि गणेशमाजी किसिमजी गिरिजा हवाद हामीहरूलाई काङ्ग्रेसले बनाएको त्यस कारण हामीले बिपीको बाटो छोड्न हुँदैन अहिलेको काङ्ग्रेसले चाहिँ बिपीको बाटो छोड्या हुनाले यो म त्यसमा आएको त्यसमा अहिले आउँछु तपाईँलाई तपाईँले भन्नुभयो म जन्मजात काङ्ग्रेस मेरो रगत रगतमा काङ्ग्रेस तर तपाईँले अहिले यो कारवाही गर्दा तपाईँमा पनि त भावना त छ नि होइन तपाईँलाई कस्तो अनुभूति भइरहेको छ अब राजनीतिमा भाव हेर्नुहोस् नेपाली काङ्ग्रेसमा धेरै पटक धेरै सङ्घर्षका दिनहरू हामी जुन बेला काङ्ग्रेसमा लाग्यौँ नि त्यो बेला सत्ताको त कुरै थिएन बिहान घरबाट निस्किएपछि बेलुकी घरमा पस्न नपस्दासम्म मेरो परिवारले गोविन्दराज जोशी बाँचेको छ कि मरेको छ भन्ने दुविधामा हुन्थे त्यो अवस्थामा हामी काङ्ग्रेसमा लागेको म कुरा गर्नुहुन्छ भनेदेखि त्यति मात्र होइन तनहुँमा नेपाली काङ्ग्रेसको गठन मैले गरेको सुरु गरेको गोवर्धनजी अध्यक्ष म सचिव भएर रामचन्द्र पौडेलजी पैँतिस सालमा मैले उहाँलाई जिल्ला कार्य समितिको सदस्य राखेको तपाईँले ल्याउनु भयो रामचन्द्रजीलाई पैँतिस सालमा तर आज उहाँ रामचन्द्र पौडेलले तपाईँमाथि कारबाहीको डन्डा त उहाँलाई के लागेछ भने कि गोविन्दराज जोशी तनहुँमा नजन्मिदियो भन्थ्यो भन्ने लाग्यो होइन अब उहाँलाई लघुता भाष हुन्छ नि एउटा लघुता भाषले काम गर्यो एउटा दम्बले काम गर्यो दुईवटा कुरा छ अहिले लघुतावासले के काम गर्यो भने मलाई देख्दा तर्सिने म एकलौटी नि उहाँले यो अडचालिस सालको पहिलो चुनावमा उहाँ एक नम्बर क्षेत्रबाट सिफारिस भएको उहाँले के भन्नुभयो भने मेरो एउटा नाम मात्रै सिफारिस गर्नुपऱ्यो भन्नुभयो पार्टीले तिनवटा नाम सिफारिस गर्नु भनेको छ उहाँले आफूसँग अरू दुईजना ल्याउन नचाहने त्यो म होइन अरू नै दुईजना कोही साथीहरूको नाम राख्दा के बिग्रिन्थ्यो उहाँमा त्यो लघुतावास थियो अर्को उहाँ वास्तवमा उहाँ चाहिँ बाहुन पोखरा उहाँको घर दमौलीमा आएर चिया खाने खाजा खाने मेरै घर हो भने त्यो अवस्थाको मान्छे आज आएर अरबपत्ती हुनुभएको छ त्यो पैसाको दम्बले पनि उहाँले काम गरेको कुनै दिन तपाईँले इतिहास पल्टाउने हो भने तनहुमा रामचन्द्र पडुजीलाई आश्रय दिनुभएको छैन थियो अब आश्रय नभनौँ तनहुमा के हो भने तनहुमा बिपी कोइराला कृष्णप्रसाद भट्टराई कृष्णप्रसाद भट्टराई गणेशमाजी र गिरिजाबाऊ त धेरै पटक मेरो घरमा बस्नु पाए हा बिपी कोइराला दादा पनि अब उहाँलाई मेरो घरले पुग्दैन त्यो दे गेस्ट हाउसमा राखेर रा, व्यवस्थापन गर्ने काम मैले गरेको भन्दा तनहुमा रामचन्द्र पौडेलको कुरा होइन तपाईँ होला कहिले का काहीँ का का गयो भने पञ्चायत कालमा काङ्ग्रेसको आशयघर मेरो घर थियो तपाईँ कुनै दिन तनहुको संस्थापन हुनुहुन्थ्यो यति भनौँ होइन अहिले उहाँ हुनुभएको छ अहिले उहाँ हुँदैन त म भन्दिनँ उहाँले त्यही दम्भले त्यो पूर्वाधार यसो भन्नुहुँदा सोध्यो तपाईँलाई देखिसक्नु भएन त्यति हो त्यति हो तपाईँलाई मैले फेरि अघि पनि एउटा भारतमा तपाईँलाई अहिले काङ्ग्रेसले कारबाहीको डन्डा बर्साइरहँदा फेरि पनि अनुभूतिको कुरा गरेँ क्या मैले अनुभूति चाहिँ कष्ट हेर्नुहोस् अनुभूति भनेका यो गर्न नहुने म तपाईँलाई भन्छु आज आज जो देशको अवस्था छ नि अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ होइन विभिन्न पार्टीका साथीहरू तपाईँको सत्तामा हुनुहुन्छ काङ्ग्रेसले पनि त्यसलाई इन्जोय गरे तर बैसठी त्रिसठी सालमा जब राजाले शाही शासन चलाए यहाँ म पोख दमौलीको जेलबाट छुटेर काठमाडौँ आउँदाखेरि अहिले अहिलेका जो जति पनि नेताहरू छन् नि कसैको मुखबाट बाफ निस्किँदैन थियो मैले गिर्जाबुको सही कम्प्युटरबाट निकालेर दुई हजार कति साल त्रिसठी साल फागुन पाँच गते त्यो जनआन्दोलनको घोषणा गरेको तपाईँ र कोही मान्छे नपाएर फागुन सात गतेबाट आन्दोलन भयो जेल जाने मान्छे कोही पाइएन र अहिले डाक्टर सुरेश मल्ल चिरञ्जीवी तिवारी भन्ने उहाँ स्वर्गारोहण भयो अनि रामरी खतेडा भने तिनजनालाई मैले त्यो बेला त आरएस दिने चलन थियो तिनजनाले उहाँहरूले आरएस दिनु त्यो अवस्था मैले देखाएको छु त्यसैले कुरा के हो भने अहिले सत्तामा पार्टीको सत्तामा भएका मान्छेहरूमा एउटा विवेक भएन अर्को के भनेदेखि उहाँहरूलाई चाहिँ एकदम प्रतिशोध प्रतिशोध भयो तपाईँलाई कारवाही नै गर्नुपर्ने कारण चाहिँ के चाहिँ आइलाग्दो त अब, अब अब भन्नुहोस् त कारवाही गर्नुपर्ने म मैले भने म चाहिँ तनहुँमा तनहुँमा एउटा काङ्ग्रेसको सङ्गठन हुन्थ्यो नेपालको प्रजातिक आन्दोलनमा नै म यो पार्टीमा मैले फेरि पनि भने फेरि रामचन्द्रजी पनि सर्वैसर्वा त होइन होइन शेरबहादुरजी पनि सर्वैसर्वा त होइन होला सबै थोक त होइन होला नि सभापति मात्रै होला तपाईँलाई त्यहाँ न्याय चाहिँ किन भएन होइन न्यायमा तपाईँले पनि कुनै गम्भीर गल्ती गर्नु होइन त्यो चाहिँ देखाउनु पर्यो न्याय चाहिँ तपाईँको मतलब के मैले गरेर गल्ती गरेर त मैले रियलाइज गर्नुपर्छ नि त होइन तर के भयो भने शेरबहादुरजीलाई पुष्पर ओजालाई कारवाही नगरी नहुने पुष्परओजा रामचन्द्रजीको मान्छे त्यसरी पनि भयो रोचक भयो यो त अन्तर्राष्ट्रिय जगतबाट नि अनुसन्धान रामचन्द्रजीले चाहिँ उहाँका मान्छे रामबहादुर विष्ट र पुष्करनाथ ओजालाई कारवाही गरेको सहने र त्यो बापत रामचन्द्रकोले चाहिँ मलाई कारवाही गराउन पर्दाखेरि शेरबहादुर त्यसलाई मान्ने यो दुईवटाको सहमति भएपछि अनि मलाई कारवाही भयो पुष्कर ओजालाई भयो रामबादु विष्टलाई भयो अब यसमा तपाईँहरू प्रतिवाद गर्नुहुन्छ कि यसलाई खुरुखुरु मान्नुहुन्छ होइन मैले त एउटा कुरा के भनेदेखि यस्तो यो चाहिँ के हो भने तनहुँका लगभग आठ हजार मान्छेहरूले यहाँ उमेर मतलब गोविन्दराज जोशीलाई चुनावमा टिकट दिनुपर्छ भनेर आए अब तर त्यस्तो केही जानकारी सूचना माथि एउटा गम्भीर आरोप चाहिँ के छ भने रामचन्द्र पौडेलले चुनाव हार्नुका पछाडि कारक हो होइन पहिला पहिला त्यो म भन्छु र त्यहाँ चाहिँ के भन्दाखेरि केही पनि भएन नभएपछि अब उम्मेदवार कोही त हुनु पऱ्यो मैले एघार बजे दरखास्त हालेँ उहाँले तिन बजी हाल्नुभयो उहाँको बागी म भएँ कि मेरो बागी उहाँ भयो पार्टीले कुनै प्रयास गरेन टिकट अनि पछि यहाँ काठमाडौँ आउँदाखेरि सभापतिले के भन्नुभयो भने रामचन्द्रजीले टिकट चाहिँ खाली लिएर जानुभएको थियो उहाँ कसको कसको नाम भर्नुभयो थाहा भएन भनेर भन्नुभयो त्यो पनि वैधानिक हुन्छ त भनेपछि अब म यता आएँ तपाईँमाथि राजनीतिक प्रतिशोध साधि पूर्णतया यो पोलिटिकल भेन्डाटा भन्छ यसलाई त्यसमा त्यसमा शेरबहादुरजीले यो गर्न हुँदैन थियो किन गएको चुनावमा मैले उहाँलाई सहयोग गरेको तर उहाँले के भने उहाँले पुष्कर बजालाई उहाँले कारवाही गर्नै पर्ने त्यसमा चाहिँ लेनदेन भयो दुईवटा र यो भागभन्डामा हाम्रो कारवाही भयो अब अलिक अब तपाईँले भन्नुभयो रामचन्द्रजीले चुनाव रामचन्द्रजी एघार हजार भोटले भएको छ आठ हजार भोटले हार्नुभयो तिन चौतिस सय त सुझेर रुखमा भोट गएको छ एघार एघार हजार भोट त्यो मेरो कारणले हार्छ भने पार्टीले मलाई टिकट दिनु पर्दैन एउटा कुरा दोस्रो कुरा उहाँको गाउँ बाहुन पोखरा हो बाहुन पोखरामै उहाँले तिन सय भोटले हार्नुभयो आफ्नै गाउँमा दुईवटा कारण उहाँले चुनाव हारेको अब मैले उहाँलाई सफाइ दिइरहनु पर्ने जरुरी त छैन एउटा त उहाँ छब्बिस वर्षपछि त्यो क्षेत्रमा जानुभयो र तनहुमा छयालिसवटा गाउँ विकास समिति थिए त्यतिखेर ते ते त्यसमध्ये पैँतालिसवटामा हाई स्कुल थियो उहाँ कहाँ छैन अहिलेसम्म छैन अहिलेसम्म छैन मोटर बाटो सबै गाउँको वडामा जान्छ उहाँको वडामा जाँदैन थियो अहिले सुरेशी मिल्सिना भने माओवादीको एकजना साथीले उहाँको घरमा बाटो बुझाइदिएछ र उहाँले आफ्नै गाउँमा तिन सय भोटले हार्नु हो अब अब त्यसको ते, त अर्को के हो भन्नुलाई तनहुँ चाहिँ जनजातिको बाहुल्य भएको जिल्ला हो mm. एक नम्बर क्षेत्रमा अत्यधिक सबै गाविसमा गुरुङहरूको बाहुल्यता छ उहाँ mm. आफूले जनजाति हुन्न mm. र जनजातिले उहाँलाई मन पराउँदैनन् mm. त्यस कारणले काङ एउटा त पार्टीले उम्मेदवार दिनेमा कोही उम्मेदवार हार्छन् कोही कोही उम्मेदवार किन जित्छन् पार्टीकै कारणले मात्र त होइन नि त <laughs> उम्मेदवार पनि मन पराउनु पर्यो <laughs> जनजातिको अत्यधिक बाहुल्यता भएको ठाउँमा उहाँलाई <laughs> उहाँले छवटा टिकट थियो छवटामा छवटै बाहुनलाई दिनुभयो <laughs> त्यसमा पनि तिनवटा पौडेललाई दिनुभयो <laughs> पर परिवारवाद के बाद हो तिनवटा पौडेल छवटा बाहुन जिल्ला छ पैँसठी पर्सेन्ट जनजाति भएको अनि भोट हाल्छन् अब त्यसलाई जोशी त्यसरी नै त्यो त के भयो भने सेफ गार्ड हुन्छ नि त होइन अब मलाई चाहिँ जनजातिले भोट हालेन भन्न त मिलेन <स्था> मैले काम नगरेको हुनाले मलाई भोट हाल्यो भने तनहुमा तपाईँ जानुभयो भने एउटा प्राइमरी स्कुल एउटा धारो यो रामचन्द्र पौडेलले बनाएको भनेर तपाईँ पाउनुहुन्न अनि भोट हाल्छन् जनताले अनि उहाँ त राष्ट्रिय स्तरको यत्रो नेता तपाईँको पनि आरोप पनि पूर्वाग्रही आग्रही त छैन अब उहाँको कस्तो हुन्थ्यो भने मनमोहनजी प्रधानमन्त्री हुँदाखेरि उहाँ चुनावमा गाउँ सभामुख हुनुहुन्थ्यो अनि गाउँमा गएर उहाँले के भाषण गर्नुभयो भनेदेखि त्यो प्रधानमन्त्री भन्दा म ठुलो म माथि बस्छु मनमोहन तल बस्छ hmm. म बोलु मैले हात उठाएपछि मैले बोलाउनु छु चुप लाग्नुहोस् भनेपछि मनमोहनजी चुप लाग्नुहुन्छ को ठुलो भएर भाषण गर्नुभएको थियो क्या त्यस्तो hmm. राष्ट्रिय नेताले त मलाई केही भन्नु छैन होइन भने नेताले जनताको मन जित्न पर्छ

हिजोको संस्थापन पक्षको मान्छे गिजवाहु पक्षको मान्छे बाँकी चारजना चाहिँ तपाईँको प्रजातान्त्रिक काङ्ग्रेसका मान्छे एउटा त ती मेल थिएन तुस थियो तुस रहेछ अर्को यतापट्टि रामचन्द्रजीले पहिला के गर्नुभयो कमला पन्तलाई राख्नुभयो कमला पन्तले काम गरी जस्तो लागेन मेरो विरुद्धमा अनि धनराजलाई म गृहमन्त्री हुँदाखेरि रातो पासपोर्टमा उसलाई कारवाही गरे होइन एउटा घर खातालाई चाहिँ गर्दाखेरि उसको पासपोर्ट देखियो खोज्दै जाँदा उसले पासपोर्टको धन्दा गराएको रहेछ अब त्यो पासपोर्टमा पार्टीले कारवाही गरायो फेरि mm. पार्टीले निलम्बन पनि गराएको छ mm. मुद्दा चलाएको छ त्यो अर्को कुरा हो मुद्दामा मैले उसलाई कति सहयोग गरेँ त्यो अर्को कुरा हो तर रातो पासपोर्ट कान्डेर उसको धन्दा mm. त बन्द भयो मसँग आग्रह रहेछ उसको त्यस कारणले पहिला त शेरबहादुरजीले त्यस्तो मान्छेलाई मलाई कारवाही गर्ने मान्छे अनुशासन समितिमा नराखे भए हुन्थ्यो राखिसकेपछि मेरो केस त उसलाई हेर्न नदिकन अरू बाँकीले या शेरबहादुर रामचन्द्रै बसेर गरे भए पनि हुन्थ्यो भन्दाखेरि यो चाहिँ आग्रहपूर्ण एउटा सुनियोजित किसिमबाट कारवाही गर्ने भन्ने तयार तयारी गरेर त्यसमा पनि यतिले नपुगेर रा। रामचन्द्रजी र शेरबहादुर दुवैजनाले पाँचैजना मान्छेलाई बोलाएर ल योलाई कारवाही गर्यो भन्ने निर्देशन दिए भनेर उहाँहरूले भन्नुहोस् अहिले हजुर यसको तपाईँ यो निर्णय तपाईँ स्वीकार यस्तो यो, यो निर्णय कानुनी पनि छैन राजनीतिक पनि होइन नैतिक पनि होइन एकातिर मलाई मैले भने मेरो तिन पुस्ता काङ्ग्रेसमा बित्या छ मेरो रगत काङ्ग्रेसमा बित्या छ मलाई पार्टीबाट निकाल्ने र पञ्चायतले सुन्नुहोस् पञ्चायतले होल यतिका मान्छेहरू हाम्रो ठुल्ठुला थुल नेताहरूको तपाईँको मान्छेहरूलाई आज पार्टी प्रवेश गराउनु तपाईँको दाबीलाई म सम्मान गर्दै के भन्छु भने तपाईँको कारवाही चाहिँ विधान बमोजिम विधान जे बोल्छ त्यही बो गरिएको हो भन्नुहुन्छ क्या उहाँहरू कारवाही गरी कुरा अर्को कुरा विधान त यो विधानमा त म उम्मेदवार होइन पहिलो सुन्नुहोस् एउटा कुरा उजुरी के परेछ गोविन्दराज जोशी रामचन्द्र पौडेलको विरुद्ध उम्मेदवारी दियो भने कारवाही गरिपाऊँ भनेर निर्वाचन आयोगले गोविन्दाज जोशी उम्मेदवार होइन भनिदियो म हुन पनि होइन मेरो बदर भयो अयोग्य भइसकेपछि त्यसपछि निर्णय उजुरी उम्मेदवार भएर गर्ने निर्णय चुनावमा सहयोग नगरा भएर गर्ने दाबी नभए निर्णय हुन्छ कहीँ भनेर तपाईँहरूको यो फिरादै खार जोग्य छ होइन एकदमै लाग्दै लाग्दैन प्रतिवाद अर्को सुन्नु अहिले पाँच समितिमा गर्नुहुन्छ अब अर्को के हो भने समितिमा तपाईँ सदस्य मेरो सुन्नु न म त्यो भन्नु अर्को अर्को कति यो हावादारी छ भने कहिलेदेखि पाँच वर्ष भन्ने लेखाएको छैन मलाई त त्यही बेलादेखि पाँच वर्ष कारवाही भएको हो नि त्यो बेला पार्टीबाट निष्कासन गर्यो भने विज्ञप्ति निस्कियो महासमितिमा भाग लिने दिएन अब पाँच वर्षको निर्णय गर्ने आजबाट नौ वर्ष कारवाही गर्ने हुन्छ

कारवाहीले केही गर्दैन कार गर्यो नि म हुन्छु भन्दा के भएर बोक, यो चाहिँ कुरामा चाहिँ के भनेदेखि मैले यस्ता मान्छेहरू जसको सिद्धान्त छैन जसले पार्टीको सारा नम्सलाई तोडेर यो निर्णय गरेका छन् अनि त्यही ठाउँमा मैले निवेदन हाल्न जानु पागलपन हुन्छ त्यस मैले चाहिँ अब त्यहाँ फेरि गएर यस्तो हुतियार एउटा केन्द्रीय सदस्य तपाईँलाई अचम्म लाग्छ मलाई दुःख लाग्छ काङ्ग्रेसबाट अब अलगिनु भयो काङ्ग्रेसबाट त म काङ्ग्रेसै अलगिया छैन पार्टीको पदमा म छैन पार्टी, पार्टी काङ्ग्रेस पार्टी जो छ नि अब म काङ्ग्रेस हुँ भन्ने काङ्ग्रेस दुईवटा कुरा हुन्छ कि एउटा पदमा बस्ने एउटा महमा त सो महु भन्न त पाइयो नि होइन एउटा त्यो छैन म काङ्ग्रेस अब सुन्नु यस्तो अहिले एकजना त मौन भन्छ नि नि त्यस्तो त्यस्तो भयो एकजना केन्द्रीय सदस्यले म त्यो पार्टीबाट आएको बिपी कोइराला जसले के भन्नुभयो अदालतको बयानमा भने मेरो नाममा कसैले नेपालको कुनै पनि ठाउँमा गर्न हुने गर्न नहुने काम मेरो नाममा गरेका छन् त्यसको जिम्मेवारी म लिन्छु भनेर भन्नुभएको छ उहाँले म शेरबहादुर रामचन्द्रबाट आशा गर्दिनँ तर शाङ्क कोइराला र शेखर कोइरालाको बाउको लागि काकाको लागि मैले मेरो बाउ आमा स्वास्नी छोरा छोरी नभनिकन लागेको मान्छे आज उहाँले बोल्नुपर्छ कि पर्दैन भनेपछि तपाईँलाई अब शेखर महामन्त्री के ससाङ महामन्त्री र डाक्टर शे, शेखर कोइरालाबाट तपाईँले न्याय प्राप्त खोज्नुहुन्छ अहिले खोजे होइन गर्नु पर्थ्यो अब अबको न्याय भने त के हो भने मरेपछि पछि पाँच सय किलोको हो फुलवाला लगाएर श्रद्धाञ्जली दिएर के अर्थ हुन्छ त्यसको आजसम्म कोही बोल्न सके छैन आजसम्म कसैले टेलिफोन पनि गर्दैन तपाईँलाई त्यो सान्वना पनि दिनुभएको छैन कसैले आज बिहान अर्जुन नरसिंहले एकजना गर्यो मिनेन्द्र रिजालले मैले गरेका थिएँ कलब्याक गर्यो त्यसबाहेक सुजाता म एउटा अलिकता भनौँ तपाईँ गृह शिक्षा पर्यटन सामान्य प्रशासन स्थानीय विकास र जलस्रोत मन्त्री हुनुभयो आधा दर्जन कुनै बेला गोविन्द राज जोशी काङ्ग्रेसमा एक छत्र जस्तो राज थियो होइन अहिले लागेन मलाई चाहिँ उियाहरूले छोडे जस्तो लाग्छ त्यस्तो त हामी राजनीति गर्ने मान्छे हामी पदप्राप्तिको लागि राजनीतिमा प्रवेश नगरेको हुनाले असहज छ नि तपाईँलाई मैले धेरै सहयोग गरेँ तपाईँले मलाई लात हान्नुभयो भने स्वाभाविक रूपमा असहज हुने कुरा भने नेपाली काङ्ग्रेसमा मैले यत्रो लगानी गरेँ कति अभिव्यक्ी अहिलेको मान्छे छन् भने त्यो भन्न लाज पनि लाग्छ म बिरामी भएँ एयर एम्बुलेन्सबाट दिल्ली गएँ एयर एम्बुलेन्सबाट जाने मान्छे अठाइस लाख तिरेर त्यो त सामान्य बिरामी त होइन होला mm. तिन महिना आइसियुमा ब बसेँ न सुशील कोइराला न शेरबहादुर न रामचन्द्रले टेलिफोनसम्म गरे सुन्नुहोस् त्यति मात्र होइन यहाँ आएपछि एक वर्षपछि शेरबहादुर देववा चाहिँ कसले के भनिदियो र गए भेट्न mm. दुईजना भेट्नसम्म पनि गए त्यो अर हिसाबले हेर्दा त तपाईँ त काङ्ग्रेसबाट पहिल्यैदेखि तपाईँले गइदिए हुन्थ्यो भन्ने रहेछ काङ्ग्रेसमा होइन त्यो त हो किनभने यिनीहरू म एउटा सिद्धान्त प्रति प्रतिबद्ध मान्छे र जुन बेलासम्म म राजनीतिमा थिएँ मैले भने मैले धेरै कन्ट्रिब्युसन गर्छु नेपाली काङ्ग्रेसको मैले अहिले तपाईँलाई भने यो आन्दोलनको घोषणा मैले गरेँ पार्टीको पार्टी फुट्दाखेरि यो पार्टीले जस्ताको तस्तै मैले बनाइदिए तर आज दुःख म दुःखको कुरा तपाईँ त्यही पार्टीमा हुनुहुन्न गोविन्दराज जोशीज्यू होइन अब अब त्यो पार्टीमा हुने र नहुनेमा भन्दा पनि मैले तपाईँको संवेदना भावनाले त्यसकारण के भन्छ त्यस म मेरो भावनाले यत्रो एउटा बिपी कोइरालाले जुन आदर्श र लक्ष्यको लागि नेपाली काङ्ग्रेस गठन गर्नुभयो अहिलेको नेतृत्वले राष्ट्रियता प्रजातन्त्र समाजवाद यसलाई छोडेर गिरिजाबाबुले भन्नुभएको सहमति सहकार र एकताको बाटोमा जो हिँडेको छ त्यो उहाँहरूको गल्ती हो बिपी कोइरालाको गल्ती त होइन नि त उहाँहरूको गल्तीले गर्दा म पीडित हुन सक्छु तर मैले आदर्श छोड्न मिल्दैन क्या अथवा यसो भनौँ न तपाईँ काङ्ग्रेसले अहिले लिएको जुन गति छ नि अथवा जुन काङ्ग्रेसले बोकेको गाडी छ त्यो गाडीमा तपाईँ चढ्न सक्नु भएन कि त्यो चाहिँ अब त्यो मैले चढ्न त त्यो गाडीको ड्राइभरप्रति नै मलाई अब भरोसा छैन त्यो ड्राइभर दुर्घटनामा लानु छ त्यो ड्राइभरले सुन्नुहोस् दुर्घटनामा मैले दुर्घटनाबाट बचाउन प्रयास गरे हामीले हामीले सर कहिले काहीँ यात्रामा गन्तव्यमा हिँडेको गाडीमा चढिएन भने पनि पर्ने हुन्छ नि तपाईँलाई त्यस्तो लागेको छैन तपाईँलाई पर्ने दिन आ, आए जस्तो लागेको छैन त्यो त लागेको छैन किनभने हामीहरूले एउटा सैद्धान्तिक अडान म जति अरू साथीहरू पनि तपाईँको सैद्धान्तिक अडान राख्यो पार्टीमा न्याय हुनु पऱ्यो नि टिकट बाँड्दा आफ्नो परिवारलाई दिने परिवार भएन पैसामा दिने पैसामा भएन आफ्नो हनुमानहरू यसमा पिए यस्ता यस्तालाई दिने तपाईँलाई काङ्ग्रेसभित्र तपाईँलाई थाहा छैन सुन्नुहोस् केबी गुरुङ भन्ने मान्छे इलामको इलामको तेत्तिस सालमा बिपी कोइराला नेपाल आउन खोज्दाखेरि बिपीलाई मार्छ भन्ने हामीलाई थियो कसैले पनि उहाँलाई आउन अनुमति दिएनन् नदेसी बिपीले के भन्नुभयो भने त्यसो भए एउटा काम गरौँ नेपालमा एक थरी साथीहरू पठाउँ तिनलाई माऱ्यो भने नजाने नमारे जाने, जाने भन्नु हो अब मारे कि मारेन हेर को आउने केबीजी केबी गुरुङ वासुदेव शरण कोइराला धर्म गौतमले हामी जान्छौँ भन्नुभयो उहाँहरू आउनुभयो उहाँहरू आउनुभयो पक्रिनु भयो केबीलाई मार्ने निर्णय पनि भयो उहाँको श्रीमतीलाई नरुने शर्तमा जेलमा अन्तिम भेट पनि गराइयो संजोगले उहाँ बाँच्नुभयो त्यो बिबी गुरुङ जीवितै हुनुहुन्छ आज टिकट चाहिँ केबी गुरुङले समानुपातिकमा पनि पाउँदैन र विनोद चौधरी हाम्रो पार्टीको नेता हुन्छ के कारण होला भन्दाखेरि यो मेरो आत्मासँग आज देशभरिका जेन्युन कार्यकर्ताको आत्मा रोको छ केबी गुरुङले के फिल गर्नुभयो होला के को लागि उहाँ नेपाल आउनुभयो तपाईँले मैले यही जोड्न खोजेँ यो हिसाबले हेर्ने हो भने त ठुलो समस्यामा छ काङ्ग्रेस होइन छ एकदमै समस्या होइन बाटो बिरायो यसले र यो बाटोबाट यदि हामीले फर्काउन सक्यौँ भने मेरो पनि त्यो उपलब्धि हुन्छ मेरो प्रयास त्यही हो तर फर्किएन भने दुर्घटनामा जान्छ तर फर्काउनु पर्छ किनभने काङ्ग्रेस नभयो भने पार्टीमै हुनुहुन्न तपाईँ कसरी तपाईँलाई निकाले तपाईँ कसरी फर्काउनु होइन म काङ्ग्रेस पार्टीको बैठकमा जाने भने होइन मैले जनमत आज म जस्तै देशभरि थुप्रै मान्छेहरू छन् म जस्तै अहिले मैले था टेलिफोन आइरहेको छ नि त मसँग सम्पर्कमा छन् नि त दसौँ हजार मान्छेहरूले हामी तपाईँको साथमा छौँ भनेछन् हामीले अब यो अभिय यो के हुन्छ भने अहिलेको टिम सबै गएर नयाँ पनि त आउन सक्छ नि त यो बाध्यता हो नेपाली काङ्ग्रेस यो देशको लागि बाध्यता हो नेपाली काङ्ग्रेस पार्टी नभएर संस्कृति भन्नुभयो कि काङ्ग्रेस होइन अब भनेपछि यो काङ्ग्रेस यो अभिगत पुग्नमा चाहिँ काङ्ग्रेसले अहिले लिएका नीति र गतिहरू नै कारक छन् त्यो त सोध्नुहोस् नेपाली काङ्ग्रेसको सिद्धान्त राष्ट्रियता प्रजातन्त्र समाजवाद अब राष्ट्रियताको कुरा गर्नुहुन्छ काङ्ग्रेसको कुनै परिभाषा तपाईँ समाजवाद कुरा गर्नुहुन्छ हाम त्यसमा म पनि जिम्मेवार छु सारा उद्योगहरूलाई हामीले राष्ट्रियकरण गऱ्यौँ बिपीको समाजवाद त्यही हो त त्यो त होइन सामाजिक सुरक्षाको कुरामा काङ्ग्रेस कहिल्यै दिल खोलेर आएन त्यो त बिबीको समाजवाद भएन नि त अन्त म तपाईँलाई भन्छु कहीँ पनि सब्सिडिज दिएर यदि देश आत्मा हामी व्यापारी होइन सरकार सब्सिडिज चामलमा दिएर चामलमा आत्मनिर्भर भइन्छ भने हामीले मूल्यभन्दा धेरै किनभने अब यो सारा बाटो काङ्ग्रेसले छोडेर बिपी कोइरालाले भने जस्तै सत्ताको लागि वामपन्थीको र हाम्रो वास्तवमा भनिदियो भने केही मूलभूत भिन्नताहरू छन् पार्टी आफ्नो आफ्नो पार्टीको बारेमा म उहाँहरूलाई बेठिक भन्दिनँ तर उहाँहरूको समाजवाद र हाम्रो समाजवादमा फरक छ हामी उत्पादनमा जोड गर्छौँ उहाँहरू वितरणमा जोड दिनुहुन्छ उहाँको समाजवादको अन्तिम गोल साम्यवाद नै हो हाम्रो प्रजातन्त्र हो हामीहरू गाडीमा एकै ठाउँबाट चढ्छौँ तर हिँड्दै गएपछि हामी प्रजातन्त्रमा पुग्छौँ उहाँहरू साम्यवादमा नप्छ तपाईँहरू प्रजातन्त्रमा झर्नुहुन्छ उहाँहरू साम्यवाद नपुगी झर्नुहुन्न झर्नुहुन्न होइन त्यो त हो नि त्यस कारणले गर्दा सडन कुराहरूमा सहमति हुनसक्छ सडन इस्युमा केही समयको लागि तर जुन किसिमको अङ्कमाल जुन किसिमको आलिङ्गन गरेर काङ्ग्रेस हिजो काङ्ग्रेस र अहिले त कस्तो भने काङ्ग्रेस र नेकपाको बिचमा फरकै छैन अनि कम्युनिस्टसँग काङ्ग्रेस अङ्कमाल गरेर हिँड्यो त्यस कारण काङ्ग्रेसको का आज यो अभिगत भयो मिल्दैन यो त सुन्नु न सत्ताको लागि बा, बाबुरामजी योग्य मान्छे हो गणतन्त्र त छ नि त होइन त तपाईँहरू साझा प्राप्तिको रूपमा लिन सकिन्न र गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता छ नि त होइन त्यो त्यो चाहिँ यसमै होइन विमति भन्दा पनि के भने मैले दुईवटा कुरा हेर्नुपर्छ एउटा कुरा आन्दोलनको घोषणा मैले गरेँ त्यो घोषणा गर्दाखेरिको नारा बुझे घी सुतीको दोस्रो बाह्र बुधे सम्झौता भयो सुन्नुहोस् बाह्र बुधे सम्झौता बिपी कोइरालाले के भन्नुभयो भने नेपालमा यदि नेपालको बारेमा निर्णय गर्दा तपाईँहरूले नेपालमा बसेर गर्नु भएन भने त्यसको फल हामीले प्राप्त गर्दैनौँ त्यसैले म तपाईँहरूलाई भन्छु उहाँले भन्नुभयो नेपालको केही कुराको निर्णय पर्दा नेपालको एक एकमुष्टी माटो लिएर गर निर्णय गर्नुहोस् भन्नुभएको थियो गिरिजाबाबुले के गर्नुभयो सुन्नुहोस् गिरिजाबुले के गर्नुभयो यहाँ बसेका मान्छेले दिल्लीमा गएर सम्झौता गर्नुभयो त्यहाँ नेपालको माटो कहाँ पाउने भनेपछि काङ्ग्रेसलाई यो अभिगत पुर्याउनुमा शेरबहाबु देवबा रामचन्द्र माथि होइन उहाँको गुरु गिरिजाबाबु पनि त्यो बाह्र बुधेदेखि बाह्र बुझेमा गऱ्यौँ दिल्ली छोडेर बिपी चाहिँ राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्दै स्वदेश सहमति सहकार्य र एकता भन्दै भयो काङ्ग्रेस अहिले विचलित अवस्थामा छ <Sessy> काङ्ग्रेस त धाराशाही अवस्थामा छ सैद्धान्तिक हिसाबले र यो काङ्ग्रेस अहिले नेपाली राजनीतिको विकल्प चिन्ता अहिले के मौला हो भने मलाई कारवाही भएको होला जे होला तर काङ्ग्रेसलाई त्यसबाट ब्याक गर्न सकिएन भने काङ्ग्रेसले नेपाली राजनीतिमा विकल्प दिन सक्दैन तर काङ्ग्रेस नभए देश रहँदैन यो कुरा पनि मान्नुहोस् तपाईँ काङ्ग्रेस इतिहासको सबैभन्दा पुरानो पार्टी ठुलो पार्टी यसले सत्ताको यसको त्याग तपस्याको बारेमा मेरो कुनै प्रश्न छैन त काङ्ग्रेस यो हालतबाट आउनका लागि चाहिँ अब बाह्र बुधे जुन बिन्दु थियो त्यो बिन्दुबाट काङ्ग्रेस फर्किनुपर्छ अब बाह्र बुधे भन्दा पनि हामीले पहिला त के हुनु पऱ्यो भने यसको अर्थ भनेको गणतन्त्र सङ्घीयता होइन धर्मनिरपेक्षता सुन्नुहोस् न मलाई खुलेर भनिदिनुहोस् होइन खुलेर यो त कस्तो भन्दाखेरि काङ्ग्रेस व्यक्तिवादी भयो सुन्नुहोस् जस्तो पन्ध्र सालमा गिरिजाबाबु मोरङको सभापति हुनुहुन्थ्यो बिपी कोइराला केन्द्रीय सभापति हुन्थ्यो उहाँले एक्लै टिकट दिनुहुन्थ्यो तर गिरिजाबाबुलाई बिपीले टिकट दिनु भएन पन्ध्र सालमा पार्टी सभापति बिपीको भाइलाई त्यो कल्चरलाई हामीले बिर्स्यौँ कि यो राजनीतिक मुद्दामा तपाईँ नजानुस् आज सकेसम्म आफ्नो श्रीमती आफ्नो भाइ आफ्नो छोरा आफ्नो पिए यो कल यो परिवारवाद नेपाली कुरामा सुन्नुहोस् न यो कुरामा सिद्धान्त त छैन म सिद्धान्त यही हो अहिले त्यो सिद्धान्तबाट राष्ट्रियता प्रजातन्त्र र समाजवाद समाजवादपट्टि नघुमाइकन नेपाली काङ्ग्रेस अगाडि जानु पर्यो होइन सोच्यो भनौँ न अब गिरिजा बाबुले दिल्लीमा गएर सहमति र एकताको एकता सिद्धान्त जुन अपनाउनु भयो त्यो सिद्धान्त अन्तर्गत मुलुकमा गणतन्त्र आयो धर्मनिरपेक्ष मुलुक भयो र संघीयता अहिले हामी यी तिनवटा मूलभूत कुराहरूमा अभ्यास गरिरहेको गरेर त्यसले आज काङ्ग्रेसको यो अवस्था भयो भने अब मलाई सोझे भनिदिनुहोस् अब काङ्ग्रेसले धर्मनिरपेक्ष छोडेर हिन्दू राज्यमा फर्किनुपर्छ काङ्ग्रेसले संहिता छोडेर एकल राज्यमा फर्किनुपर्छ र रा काङ्ग्रेसले गणतन्त्र छोडेर संवैधानिक राजतन्त्रमा फर्किनुपर्छ हो सोझै भनिदिनुहोस् त त्यो त्यो कुरासँग बि आखिर त यो राष्ट्रिय मेलमिलापको कुरा त बिपी सधैँ गरे हो नि त सोझै मैले राजासँग बिपीले मेरो घाँटी जोडिएको भन्नुभयो कुनै दिन राजासँग जोडिएको छ भने मतलब जुन दिन राजतन्त्र समाप्त हुन्छ त्यो दिन नेपाली काङ्ग्रेस समाप्त हुन्छ उहाँले भन्नुभयो होइन थाकै पुग्यो होइन त्यो कुरा त्यो त पुग्यो होइन अहिले काङ्ग्रेसले सिद्धि नि त होइन अब त्यस कारणले सिस्नुहोस् त्यो राजनीतिक कुरामा तपाईँ नजानोस् र बिपीको बाटोलाई हामीले कसरी अवलम्बन गर्ने भनेर गएनौँ भने डेमोक्रेसीभित्र डेमोक्रेसी समाजवाद हाम्रो न नीति समाजवादी रह्यो न हाम्रो सार्वभौमता अब कमजोर छ भन्छ तपाईँले सुन्नुभएको छ राष्ट्रियता कमजोर छ भन्छ तपाईँले सुन्नुभएको छ गोविन्दराज जोशी जो रगत रगतमा काङ्ग्रेस छ भन्नुभयो उहाँहरू काङ्ग्रेसबाट बहिरिने र बिपीलाई फाँसी दिनुपर्छ भन्ने पूर्व पञ्चका सन्तानहरू काङ्ग्रेसमा प्रवेश गर्ने संयोग एकैचोटि परेको छ यसलाई कसरी लिनुहुन्छ त संयोग होइन यो काङ्ग्रेस विचलनको बाटोमा हिँड्दा हिँड्दै प्राप्त गरेका उपलब्धिहरू नै एकपछि अर्को विचलन एकपछि अर्को त्यसैलाई उपलब्धि मान्ने अब मलाई भन्नुहुन्छ मलाई भन्नुहुन्छ भने मलाई यो पार्टीबाट निकालेको भगवान्ले भन्ने लाग्छ तपाईँले काङ्ग्रेसको अब थप दुर्गा देख्नु नपर्ने भयो होइन त अब यो पार्टी अफिसमा गएर म झलझली योगेन्द्रमान शेरसनलाई देख्छु झलझल उम काङ्ग्रेसको थप दुर्गति तपाईँले देख्नु नपर्ने भयो होइन होइन त्यो त पऱ्यो नि त त्यो त भयो नि त यो काम चाहिँ शेरबहादुर र रामचन्द्रको हातबाट भगवान्ले गराए जस्तो लाग्छ मलाई धन्यवाद तपाईँ कार्यक्रममा आइदिनु भयो त्यसका लागि हस् मेरो पनि विषय मेरा विचारहरू तपाईँले आफ्नो टेलिभिजन मार्फत सम्पूर्ण श्रोतामा पुर्याइदिनु भएकोमा तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद छ धन्यवाद जय नेपाल आदरणीय दर्शकबिन तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् नमस्कार